प्रस्तुत छ 2077 साल माघ 18 गते आइतबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महीनाको 31 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यो कार्यक्रममा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गर्ने गरिन्छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता पनि हुँदैन, किनकि यो राशिफल केवल चन्द्रमाको गतिका आधारमा निर्धारित हुने गर्दछ। तपाईको समग्र जीवनमा 9वटा ग्रहहरूको आफ्नो भूमिका र प्रभाव हुने गर्दछ। यो प्रभाव थाहा पाउन तपाईले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्दा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा मलाई 98 14 34 81 11 मा फोन गर्नुहोला। फोन गर्ने समय हो हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 18 गते आइतबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महीनाको 31 तारिक। प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज सङ्कष्टी, श्री गणेश चतुर्थी व्रत, श्री गणेश जयन्ती। भद्राकरण छ दिनको 10:43 देखि राति 9:59 चन्द्रमान अनुसार माघ कृष्ण पक्ष, पोहे लागा, तृतीया तिथि बेलुका 9:59 त्यसपछि चतुर्थी तिथि, पूर्वा फाल्गुनी नक्षत्र मध्यरात्रिपछि 3:08 त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग दिउँसो 2:22 त्यसपछि अतिगण्ड योग। सुरुमा वाणिज्य करण दिउँसो 10:43 त्यसपछि बिष्टी अर्थात् भद्राकरण बेलुका 9:59 अन्तिममा बबकरण। आनन्दादि योगमा छत्र योग। चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा आग्नेय, बार्सोल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा। सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:42। आजका लागि अशुभ समय राहुकाल दिउँसो 4:21 देखि 5:42 यमघण्टा दिउँसो 12:17 देखि 1:39 गोलिककाल दिउँसो 3 बजेदेखि 4:21 कालबार बेला दिउँसो 12:17 देखि 1:39 रोगबार बेला दिउँसो 3 बजेदेखि 4:21 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 देखि 12:39 शुभबार बेलाको दिउँसो 1:39 देखि 3 बजेसम्म, अमृतबार बेलाको दिउँसो 10:56 देखि 12:17 लाभबार बेलाको बिहान 9:35 देखि 10:56 आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि काशीमा बडा गणेश उत्सव, श्री गौरी चतुर्थी व्रत। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व वा कुनै महत्त्वपूर्ण कार्य गर्नुपर्छ भने योग्य ज्योतिषी वा जानकार पण्डितको सहयोग लिनु हुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा सिंह राशिमा छ। चन्द्रमाको चौथो भावमा वृश्चिक राशिमा केतु ग्रह, छैठौँ भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रह, 9औं भावमा मेष राशिमा मङ्गल ग्रह र चन्द्रमाको 10औं भावमा कर्मक्षेत्रमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ।
प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आज 5औं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विभिन्न किसिमका भावनाहरू सलबलाउने दिन हो। मनमा पलाएका विचार कार्यान्वयन तहमा उतार्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त सँगै साथी, सहकर्मी साथीहरू, व्यापारिक साझेदार, सहयोगी कामदार वा व्यावसायिक व्यक्तित्वसँग मिलनसार स्वभावको विकास हुनेछ। हाँसी खुसी आजको दिन व्यतीत हुने देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम्रो रमाइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्नेछ। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले आज केही गर्न सक्ने दिन रहेको दिन देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूले व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउनु राम्रो हुनेछ। सोच विचार नगरी हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग जुटाउन पनि सकिन्छ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साँझमा परिवारजनका बीचमा आत्मीय भाव बढ्नेछ। चौथो भाव अर्थात् गृह सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परदेशमा हुनुहुन्छ भने आमा वा घराइसी सुखको चिन्ताले सताउन सक्छ। घरमा सम्पर्क गरी खै खबर लिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुल लाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै माता दुर्गाको यो मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर प्राप्त हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। परदेशीहरूका निमित्त खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्त्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक सबलताका निमित्त चिन्तन, मनन र योगप्रति आकर्षित भएको राम्रो हुनेछ। आम्दानीका मार्ग सुचारू रहनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मङ्गल ग्रहको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको मुखमा बसेको चन्द्रमा कमजोर देखिन्छ। अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। पोसाक, पहिरन र सरसफाइमा ध्यान पुर्याउने समय मिल्ने छैन। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्छ। सहयोगीहरूले समेत हात झिक्दाले केही अप्ठ्यारोमा परिनेछ। सञ्चित रकम खर्च गर्नुपर्ने आवश्यकता आइपर्नेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य सफलता आर्जन गर्न सकिने दिन्छ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरमा अभिभावक वा कार्यालयमा हाकिम प्रसन्न हुने दिन हो। हातमा अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। परदेशीहरूका निमित्त आज हाकिम वा ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। आम्दानीको मार्गमा वृद्धि हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घराइसी भ्रमणमा जाने परिस्थिति पनि बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आफ्नो लक्ष्यप्रति सँगै साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ। तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारमा लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले राम्रो गर्न सक्नेछन्। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिने दिन छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। पिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। बढी आशावादी बन्नु हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विशेष फूर्तिफार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा सुख र सफलता दुवै कुराको प्राप्ति हुन सक्छ। परदेशीहरूका निमित्त पेशागत र व्यावसायिक परिस्थिति सामान्य नै रहने सङ्केत छ, तर स्वास्थ्यमा सामान्य उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा क्रमशः सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास समेत जाग्नेछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ आजको दिन राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिली टुरको योजना बन्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यनारायणको यो मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने, काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुनेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सकिनेछ। फाइदाका पछि कुद्ने हुँदा इष्टमित्र र सँगी साथी टाढिन बेर लगाउँदैनन्। टाढाका आफन्त वा साथीभाइसित भेटघाट हुनेछ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान रहनुहोला। कसैले फसाउने चेष्टा गर्न सक्छन्। परदेशीहरूका निमित्त
मनमा उमङ्ग पलाउने समय हो। कला साहित्य सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आजको निर्णयले दूरगामी भविष्यमा राम्रो फाइदा हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बिहानीदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विगतको कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलो सफलता हात पर्नेछ। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्कता अपनाउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको समय उत्साहवर्धक रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। व्यापारमा फाइदा हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आध्यात्मिक विषयवस्तु र दर्शनशास्त्रमा रुचि जाग्नेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रै प्रगति गर्न सकिनेछ। भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ। सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। परदेशीहरूका निमित्त कार्यक्षेत्र वा बन्द व्यापारबाट फाइदा हुने दिन हो। परिवारबाट पनि सुखद समाचार आउन सक्छन्। हाकिम वा सिनियर कर्मचारीले प्रशंसा गर्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मनमा जोस जाँगर र उमङ्ग पलाउने राम्रो समय छ। तर फल प्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको र नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही धन रकम खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको आज कर्मसिद्धिको समय हो। आय आर्जनका स्रोत बढ्दैछन्। व्यापारमा राम्रै फाइदा हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनको सहयोग प्राप्त हुनेछ। मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। धनागमका बाटाहरू खुल्ला रहने देखिन्छ। आज 10औं भाव अर्थात् पितृ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज कुल वंश र परम्परा सम्झेर गौरवान्वित बन्नुहुने दिन छ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला, सफलता मिल्नेछ। परदेशीहरूका निमित्त सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनु होला। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ।
आज धार्मिक सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन छ, जसबाट यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावकवर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुने समय छ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। आज 9औं भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। परदेशीहरूका निमित्त आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना हुन्छ, तर रिस्कमा काम नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगै साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु होला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। साँझतिर व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै केही अवसर हात पार्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, यद्यपि सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयताका बारेमा विशेष ध्यान पुर्याउनु होला। आस्मारेको कामले उत्साह जगाउनेछ। 8औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। सम्झौता गर्दा वा कागजपत्रमा सही गर्दा राम्ररी पढ्नुहोला। परदेशीहरूका निमित्त तपाईँको निर्णय क्षमताको प्रशंसा हुने समय छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा सामिप्यता बढ्ने समय हो। मन भोगविलासप्रति आकर्षित बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि धैर्य र संयम भई मेहनत गरेमा सफलता नै प्राप्त हुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्ने प्रयास गर्नुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छाएझै परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेतता अपनाउनुपर्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि आजको केही समय छुट्याएको जाति हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ। आज 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीको सम्झना आउने वा अचानक जम्का भेट हुने समय हो। कलेज लाइफका ती रमणीय पलहरू आज दिमागमा सलबलाउन सक्छन्। परदेशीहरूका निमित्त यात्राबाट लाभ हुने समय छ, तर भोग वृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुनेछ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्दै हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा
असीमित आनन्द भोग्ने आकाङ्क्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि तपाईँभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि हुन सक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ आज प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा बस्नेका लागि पनि राम्रै समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। आज 6औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि याद गर्नुहोला, आज तपाईँले चालेका हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीले विचार गरिरहेका हुनेछन्। परदेशीहरूका निमित्त सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले आज रिस र आवेशमा नियन्त्रण गर्नुपर्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने हुन्छ। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा देखिएका अशुभ पक्षहरूको निवारण हुनेछ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 16 डिग्री सेल्सियस र न्यूनतम तापमान 2 डिग्री सेल्सियससम्म रहन सक्ने सम्भावना भएको दिन हो। सामान्यतया बिहान बेलुका आकाशमा तुवालोको मात्रा देखिन सक्छ। राति मौसम सफा रहनेछ। चिसोको अनुभूति पनि बढ्दै गएको देखिन्छ। पूर्वी नेपालको हकमा मौसम सामान्य नै रहनेछ। तराईमा अझ पनि हुस्सु लाग्ने सम्भावना देखिन्छ भने पहाडी क्षेत्रमा मौसम सफा रहनेछ। बेलुकीपख पहाडतिर बादलहरू पनि देखिन सक्छन्। पूर्व नेपालमा पनि चिसोको मात्रा बढ्दै गएको अनुभूति हुन सक्छ। पश्चिमी नेपालमा पनि मौसम सामान्य नै देखिन्छ। पहाडी क्षेत्रमा बेलुकीपख बादल देखिन सक्छन्, तर मूलतः आज मौसम सफा रहनेछ। तराईमा भने हुस्सु लाग्ने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, हाँके थाकेका चिताएका सम्पूर्ण कामहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।